आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राजको यो श्रृङ्खलामा म खेमराज रेग्मी मुलुक अहिले शोकमा छ प्राकृतिक विपत्ति कति बेला आइपुग्छ भनेर न अनुमान गर्न सकिँदो रहेछ न भन्न नै सकिँदो रहेछ आज जुन अकल्पनीय घटना प्राकृतिक विपत्ति आइलाग्यो महाभूकम्पले पश्चिम क्षेत्रलाई निकै नै प्रताडित बनाएको छ अहिलेको जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्पले धेरै जनधनको क्षति भयो कयौँ मानिसहरूले ज्यान गुमाए भने कैयौँ घाइते भए कति घरहरू क्षेदविच्छेद भने यस्तो परिस्थिति अहिले मुलुकमा सृजना भइरहेको छ सा। देश साँच्चै पीडामा छ आम नागरिक दुःखमा डुबेका छन् यस्तो खालको परिस्थितिमा हामीले अपनाउने भनेको सावधानी हो र सहयोग गर्ने हो साथ दिने हो र पीडामा परेकालाई हामीले गरेको साथ हामीले दिएको साथले केही न केही राहत होस् र बाँच्नेहरूलाई जीवन जिउन सजिलो होस् यति मात्र हामीले भन्ने र यो चेतना यो जनचेतना हामी सबैले अरूलाई पनि बाँड्न सक्यौँ भने त्यो हामी मानव भएर धरतीमा आएको अर्थ र औचित्य रहन्छ आज खास गरी नेपाल भूकम्पकीय दृष्टिकोणले कत्तिको जोखिममा छ यसरी एकपछि अर्का पराकम्पनहरू किन आइरहेका छन् र अहिले पश्चिममा अलि बढी बजाङ केन्द्रबिन्दु होस् या धादिङ केन्द्रबिन्दु होस् जाजरकोट केन्द्रबिन्दु होस् पटक पटक भूकम्प गइरहेको अवस्था छ यसले अब भविष्यमा के हुनसक्छ यी विविध सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्दछौँ भूगोलविद विश्लेषक प्राध्यापक डाक्टर भोजराज कडेरियासँग आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ कस्तो यहाँलाई पनि आराम हुनुहुन्छ एकदम ठिक छु म बडो अकल्पनीय घटना प्राकृतिक विपत्ति आइलाग्यो यो भूकम्प भन्ने कुरा को अनुमानै गर्न सकिँदो रहेछ होइन हो एकदमै हो अब यो भूकम्पको चाहिँ कस्तो छ भने कि अब पृथ्वीको कम्पन हो यो चाहिँ अब पृथ्वीको कम्पनी भनेको पृथ्वीको आन्तरिक स्रोत शक्तिको कारणले गर्दाखेरिमा चाहिँ चाहिँ हुने कुरा हो अब भूकम्पकै सन्दर्भमा यहाँले मलाई जिज्ञासा चाहिँ राख्नुभयो होइन त यो हाम्रो नेपालको सन्दर्भमा हेर्दाखेरिमा है नेपालको हाम्रो जुन चाहिँ अवस्थिति छ यो अवस्थिति चाहिँ एउटा उही दुई ढुङ्गाको तरुल भनेर पृथ्वीनारायण शाहले चाहिँ भनिन्छ जस्तै यतातिर चाहिँ दक्षिणमा भारत यतातिर चाहिँ चिन यो एउटा राजनीतिक चाहिँ मैले भाषा बोले यहाँ तर मैले भूकम्पीय दृष्टिकोणबाट म के भन्छु भने कि दक्षिणको लागि चाहिँ हामीले भारतीय प्लेट भन्छौँ अनि उत्तरकोलाई हामी ट्रिबटन प्लेट युरेसियन प्लेटको एउटा भाग हो त्रिबटन प्लेट दुइटाको बिचमा चाहिँ नेपालको अवस्थिति छ र यो प्लेटहरूको मुभमेन्टहरू जस्तो संसारलाई तपाईँको चाहिँ महाद्वीपीय प्लेट र त्यसपछि गएर महासागरीय प्लेट भनेर दुई विभा विभागमा बाँडेको छ महाद्वीपीय प्लेट भनेको जति महादेशहरू छन् विशेष गरी युरोप एसियालाई जुटा मिलाएर जोडिएको छ युराल चाहिँ पर्वतले त्यसलाई चाहिँ जोडेको छ त्यस कारणले चाहिँ युरेसिया चाहिँ प्लेट भन्छ चा। त्यो युरोप प्लस एसिया हो यसै गरी अफ्रिकन प्लेट भयो उत्तर अमेरिकन प्लेट भयो दक्षिण अमेरिकन प्लेट भयो अस्ट्रेलियन प्लेट भयो यी के भइदियो भने महाद्वीपीय प्लेट भयो जमिनका भाग भनेपछि अब महासागरीय प्लेट भनेको के हो भने कि तपाईँको महासागर हिन्द महासागर प्रशान्त महासागर आन्द महासागर होइन यस्ता खालका चाहिँ महासागर हुन् महासागरीय प्लेटहरू हुन् त अब हाम्रो जुन चाहिँ जमिनको भाग चाहिँ महासागरमाथि अवस्थित छ यो कुरा धुरु सत्य हो हामी सबैले पनि थाहा पाइसकेका छौँ हामी नक्साकोद्वारा अथवा हामीले अवलोकन गरेर पनि तापुहरूका देश हामीले देख्छौँ चारैतर्फ पानी रहन्छ बिचमा चाहिँ जमिन रहन्छ त्यहाँ चाहिँ बस्ती चाहिँ बसेको हुन्छ त झन्डै तपाईँको चाहिँ एक हिसाबले चाहिँ मैले भन्न खोजा के हो भने कि पोखरीमा अथवा चाहिँ के अरे तलाउमा एउटा बल फाल्दा खेरीमा जसरी चाहिँ त्यो चाहिँ बल चाहिँ पौडी खेलिरहेको हुन्छ यता र उता जान त्यस्तै गरी त्यो जमिनको भाग हो हाम्रो महासागरमाथि यो एउटा चाहिँ हजुरलाई मैले जानकारी चाहिँ गराएँ महासागरमाथि भनेर यहाँले भन्नुभयो कुन महासागरमाथि कसरी यो अवस्थित रहन्छ खास होइन यसो छ कसो छ भने कि अब हाम्रो चाहिँ तपाईँको चाहिँ पृथ्वीको संरचना हुँदाखेरिमा तपाईँ के भइदियो भने कि तपाईँको चाहिँ जमिनको भाग भयो पृथ्वीको संरचना गर्दा अझ अझै यस्ता चाहिँ मैले चाहिँ समयको पा के अरे पाबन्दीको कारणले गर्दाखेरि म अलिकता छुटाउन चाहन्छु भन्नु होइन मैले भन्न खोजा के हो भने कि पृथ्वीको संरचना हुँदाखेरिमा तपाईँको के भइदियो भने कि पृथ्वी त सोलर सिस्टमबाट आएको चाहिँ एउटा ग्रह हो होइन त्यस कारणले गर्दाखेरिमा यो पृथ्वीको माथिबाट तलतिर त तपाईँ के छ भने कि सेलाउँदै गएको छ अझै पनि पृथ्वीको आन्तरिक भाग चाहिँ के छ भने कि तातै नै छ हाम्रो त्यहाँ म्याग्माको चाहिँ फ्लोवेज भन्छौँ हामीले म्याग्मा म्याग्माको चाहिँ त्यो ज्वालामुखी आउने क्रम त अहिले पनि छ नि ठाउँ ठाउँमा नेपाल ज्वालामुखीको क्षेत्र होइन तर भूकम्पको क्षेत्र चाहिँ हो यो होइन त्यस कारणले अब त्यहाँबाट तपाईँको चाहिँ अब हुने क्रममा के भइदियो भने कि तपाईँको पृथ्वी आन्तीभाग छ त्यहाँबाट चाहिँ अपिल भन्छ कि उत्थान हुन्छ अपिल भएर चाहिँ उत्थान भएर तपाईँको के छ भने फोर्सले माथि फाल्छ फोर्सले माध्य फाल्दाखेरिमा तपाईँको कहीँ फोर्स बढी हुन्छ कहीँ फोर्स कम हुन्छ त्यसरी तपाईँको के कोही पहाड बन्छ कहीँ गल्छी बन्छ यसरी तपाईँको पृथ्वी सधैँ एकै नाशको छ चाहिँ छैन होइन र यो जुन चाहिँ पहिला चाहिँ के थियो भने कि एउटा पेन्जेया भन्थ्यो जर्मन भाषामा यसलाई अल द अर्थ भन्छ अङ्ग्रेजीमा नेपालीमा सम्पूर्ण पृथ्वी पेन्जेया यो जर्मनहरूले पत्ता लगाएको एउटा ढिका थियो तब कसरी चाहिँ यो भयो मैले त्यही पोइन्टमा आउँदैछु भूकम्पको कारणकै पोइन्टमा किनभने कि अब यो एउटा ढिका चाहिँ कसरी टुक्रा टुक्रा भएर तपाईँको महासागर बने भने अलिऊ छुट छुटिए त यो कुरा के भइदियो भने कि पृथ्वीको आन्तरिक स्रोतमा यो यो पेन्जैयामा यो ढिकामा के भइदियो भने खिचाव र तनाव भन्छ कम्प्रेसनल एन्ड टेन्सनल फोर्स भनिन्छ हाम्रो भूगोलको भाषा र भूगर्भको भाषामा यो कम्प्रेसनल र टेन्सनको को कारणले गर्दाखेरि एकतर्फ एउटाले खिच्ने अर्कोतर्फ तान्ने तान्नेले गर्दाखेरिमा छुट्टिए छुट्टिने छुटिएर तपाईँको थाहा छ तपाईँले एउटा म जानकारी गरेर हौँ इन्डियाको कन्याकुमारीको लास्ट छोर छ हेर्नु जहाँ श्रीलङ्का जान सुरु हुन्छ त्यो भाग चाहिँ चुचुरो चा। छ त्यो अनि अस्ट्रेलियाको चाहिँ माथिको भाग जोड्दाखेरिमा फिट हुन्छ त्यसलाई हामीले चाहिँ जोग्राफीको भाषामा अथवा ज्यामितीय भाषामा जिक्स फिट भनिन्छ टक्कै मिल्छ यस्तै गरी तपाईँको दक्षिण अमेरिका र चाहिँ अफ्रिकाको चाहिँ अफ्रिका यसरी घुमेर आएको छ होइन अनि दक्षिण अमेरिकाको ब्राजिलको भाग मिलाउँदाखेरिमा ट्याक्का जोडिन्छ यदि तपाईँको चाहिँ मैले भन्न खोजा के हो भने कि यो एउटै थिएन भने अहिले आएर जोड्दाखेरिमा के ट्याक्कै मिल्छ जसो गरी एउटा चाहिँ कार्पेन्टरले hmm. कार्पेन्टरले जुन काठको काम गर्ने मिस्त्रीले त्यहाँ तपाईँको टाक्क का पारेर कापा कापा मिलाएर जोडेर ढोका कुर्सी बनाइन्छ नि त्यस्तै हो यो चाहिँ यहाँ बोल्नुहोस् होइन त्यस कारणले मैले यहाँलाई के निवेदन गर्न चाहन्छु भने कि यसरी यो चाहिँ खिचाव र तनावको कारणले गर्दाखेरिमा कम्प्रेसनल टेन्सनल फोर्स कार्म छुट्टी अनि केही भाग पश्चिमतिर सरे केही भाग पूर्वतिर सऱ्यो जहाँ बिचमा खाली ठाउँ छ त्यहाँ महासागरको पानी जम्यो पानी भनेको त प्रकृतिको नियम हो अनि त्यो महासागर प्रथा अब त्यो त्यो के अरे उत्तर अमेरिका र दक्षिण अमेरिका उता तपाईँको पश्चिम सर्दाखेरिमा त्यहाँ आन्ध्र महासागर बन्यो अनि गएर चाहिँ तपाईँको चाहिँ के छ भने कि के अरे यो अस्ट्रेलिया र चाहिँ दक्षिण सहर त्यहाँ ग्याप भयो त्यसपछि गएर तपाईँको चाहिँ के छ भने कि अब यो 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 के अरे हाम्रो युरेसियन प्लेट चाहिँ हाम्रो चाहिँ नेपाल लगायत चाहिँ इन्डिया होइन युरेसिया उत्तरमा सर्यो त्यहाँ हिन्द महासागर बन्यो त्यस्तै गरी प्रसाद महासागर बन्यो यसरी महासागरको उत्पत्ति भयो अब एउटा कुरा डक्टर साहब अब यो भूकम्प भनेको जानेर बुझेर आउने होइन रहेछ खास हामीले बुझ्दाखेरि हजुर तर हामी यत्रो अनुसन्धान गर्छौँ अध्ययन गर्छौँ सारा कुरा चाहिँ तपाईँ पढिरहेको हुन्छौँ हामीले यो कुरा पत्ता लगाउन किन सक्दैनौँ यस्तो छ हजुर कस्तो हो भने कि वास्तवमा अध्ययन अनुसन्धान चाहिँ नभएको होइन यस गोइङ अन प्रोसेस भनिन्छ यो चलिरहेको प्रक्रिया छ तर अब पृथ्वीको गर्व हेर्नुहोस् पृथ्वीको गर्वमा को, को, को काममा विभिन्न भी खालको त्यहाँ तपाईँको मान्छे भित्र पसेर जस्तो पृथ्वीको बाहिरी भाग त धेरै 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 अध्ययन भएको छ यसलाई हामीले भूगोलको भाषामा चाहिँ आउटर लेयर भन्छ भन्छौँ कि बाह्य सतह त्यो पृथ्वीको आन्तरिक सतह त भित्र मान्छे पस्न पनि नसक्ने होइन पसे पनि चाहिँ अक्सिजन लिएर चाहिँ तपाईँको एक दुई घन्टा दुई चार घन्टा होला त्यो ड्रिलिङ गरेर हामीले पत्ता लगाउने यो हेर्नुहोस् ड्रिल गर्छौँ कि ड्रिलिङ गरेर हामीले कुन चट्टान कहाँसम्म कति तातो छ कति टेम्परेचर छ चा, कहाँ चाहिँ को माटो कस्तो छ चा, कहाँ चाहिँ कमलो माटो छ कहाँ चाहिँ कडा चट्टान छ त्यो कुरा हामीले ड्रिलिङ पत्ता लगाउँछौँ यो काम भइरहेको छैन भनेर भन्न मिल्दैन भइरहेछ तर हो स्पेकिङ टाइम के समय चाहिँ लिइरहेको छ तर यहाँले भने जस्तो चाहिँ के भने कि यदि चाँडै यो कैयौँ पुस्ता जान्छ जस्तो कि ब्राह्माण्डको बारेमा सोलर सिस्टमको बारेमा अझै पनि मान्छेलाई पूर्णतया ज्ञान कसैलाई नै भएको छैन हो हामी चन्द्रमामा पाला टेक्यौँ हामीले विभिन्न उप उपग्रहहरू ग्रहहरू चाहिँ छोडिरहेछौँ अहिले चाहिँ इन्डियाले पनि तर हल्का मचा यहाँलाई थाहै भयो होला होइन हामी के अरे मङ्गल ग्रहको बारेमा हामीले कुरा गरिरहेछौँ उयो चाहिँ के हामीले चाहिँ खो, खोज खोजि साइन्सले चाहिँ त्यसलाई चाहिँ प्रयास गरिरहेको छ तर यो ग्रह गर्वको बारेमा जानकारी लिनको लागि चाहिँ त समय अब विभिन्न खालको यन्त्रहरू विभिन्न खालका आधुनिक यन्त्रहरू वैज्ञानिकहरूको सोचमा परिवर्तन विज्ञानमा परिवर्तन भएर नै फेरि त्यसमा चाहिँ अलिक बढी चाहिँ हामीले चाहिँ जानकारी लिन सक्छौँ जब भूकम्पको सन्दर्भको यहाँ कुरो आछ भूकम्प भनेको यो प्रा प्राकृतिक नियम हो र चाहिँ भूकम्प चाहिँ जाने ठाउँ निश्चित छन् हरेक ठाउँमा भूकम्प जान्न निश्चित छौँ जस्तो नेपालको सन्दर्भमा यहाँले भर्खर पनि प्रश्न गर्नुहुन्छ होला उहाँलाई मलाई नेपाल एउटा भूकम्पीय जोखिम क्षेत्र भन्यो वान अफ द रिस्क जोन भन्छ क्या हामीले यही प्रसङ्ग जोडिरहँदा म डक्टर साहबसँग अझै म के गहिराइमा बुझ्न खोजेको भने वास्तवमा दर्दनाक घटना घट्यो प्राकृतिक विपत्ति आइलाग्यो अहिले जाजरकोट रुकुम पश्चिमका क्षेत्रका बासिन्दाहरूको अवस्था भयावह छ हजुर कयौँ नागरिकले ज्यान गुमाए पीडादायी क्षण छ र कयौँ सहयोगी हातहरू अगाडि बढिरहेका छन् हामीले पनि सहयोग गर्नुपर्छ भन्ने हात भावना हामीसँग जागृत भइरहेछ दुई हजार उन्नाइस सय नब्बेमा जसरी भूकम्प गयो त्यसपछि ठुलो भूकम्प जानका निम्ति दुई हजार बहत्तर कुर्नु पऱ्यो त्यसपछि लगत्तै असी सालमा यसरी पटक पटक भूकम्प किन गइरहेछ अब यही मैले फेरि पनि यहाँलाई मैले यही पोइन्टमा आउनुपर्छ म यो लगातार मैले भनिसकेको छु कि यो हाम्रो नेपालको संरचना नेपालको बनोट भनेको चाहिँ एउटा चाहिँ कस्तो भने कि यहाँ पहिला तेथी सागर थियो तेथी सागर थियो तेथी सागर भन्छ कि होइन त्यति सागर थियो त्यो त्यति सागर यो पृथ्वीको उत्पत्तिको भन्दा पहिलेको मतलब उसको त्यही ताकाको चाहिँ मैले चाहिँ यहाँलाई चाहिँ कुरो चाहिँ गर्दैछु यो विभिन्न थरीका पदार्थहरू यहाँ चाहिँ जमा भए जमा हुँदै जाँदा जमा हुँदै जाँदा चाहिँ के भइदियो भने कि तपाईँको चाहिँ पृथ्वीको आन्तरिक स्रोतबाट चाहिँ पृथ्वीको अन्तर अन्तरबाट चाहिँ के भइदियो भने कि फोर्स आयो शक्ति आयो त्यो शक्ति कस्तो भने कि एकदम भर्टिकल रूपले अपहिल गर्ने मतलब उत्थाल गर्ने खालको शक्ति आयो अनि यो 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 हाम्रो जुन अहिले हाम्रो नेपाल जहाँ अवस्थित छ त्यो नेपाल अवस्थित भएकोमा त्यो चाहिँ त्यति सागरमा भएको मेटेरियल ढुङ्गा गिट्टी बालुवा कङ्कड यी सबै माथि उठे कहीँ बढी उठे पहाड बने कहीँ फोर्स बढी भयो त्यहाँ पहाड बन्यो कहीँ कम भयो त्यहाँ गल्छी बन्यो हेर्नुहोस् न हामीले हिमालय पाहाड चाहिँ मोर्दार पाहाड हो सबै ठाउँ एकै नसले पाहाड चाहिँ छैन नि कोही गल्छी छ कोही उकालो छ कोही डाँडा काँडा छ कोही अग्लो डाँडा छ कोही होटो डाँडा यो किन भयो भनेर यहाँले मलाई प्रश्न गर्नुभयो भने मैले के भन्छु भने कि सबै ठाउँमा एकै एक नाचको शक्ति लागु भएन जहाँ बढी शक्ति लागु भयो र यो विभिन्न कालमा विभिन्न इपो भन्छ हामीले विभिन्न इपोमा चाहिँ आएको छ चा। जस्तो कि चाहिँ के छ भने कि यो हिमालयको चाहिँ उत्पत्ति भनेको धन्य आजभन्दा सात करोड वर्ष पहिला भएको भन्ने छ मुख्य हिमालय त्यसपछि गएर चाहिँ हाम्रो महाभारत रेन्ज आउँछ जुन तपाईँको पाल्पादेखि लिएर पोखरासम्म चाहिँ जान्छ त्यसपछि चुरे डाँडा चुरे डाँडा भनेको चाहिँ के छ भने दस लाख वर्ष मात्रै हो यो गिट्टी गिट्टी ढुङ्गा कङ्कर बालुवा चट्टान कङ्ग्रोमेरेट अनि यस्ता खालका ढुङ्गाहरू मडस्टन भन्छ सबै जुन कमजोर भूभागबाट बनेको चाहिँ चुरे डाँडा हो यहाँले पहिलो जाने र भूकम्प आयो भने भूकम्पले बढी क्षति गर्ने भनेको यो चुरे डाँडाको क्षेत्रमा नै हो बढी अन्यत्र किनभने कि चट्टान कडा छ त्यही तपाईँ पाल्पाबाट उता जानुहोस् स्यान्जा साइडतिर होइन अब स्यान्जा नपुग्दा एउटा भालु पहाड भन्ने छ त्यहाँको चट्टान हेर्नुहोस् त त्यो मैले चाहिँ मैले नै म म, म, म पहिला पोखरा अध्ययन गर्ने क्रममा यही बाटो हिँड्थेँ त्यो आजभन्दा तिस पैँतिस वर्ष पहिलाको चट्टान अहिले सेम छ कहिलेकै केही हुन त्यहाँ यतातिर पहिरो गएको छ होइन यस कारणले मैले भन्न खोजाएको यसको अवस्थिति जुन छ नि र यतातिर यहाँले तिब्बतन प्लेट उत्तरमा दक्षिणमा भारतीय प्लेट भारतीय प्लेट चाहिँ दैनिक एउटा प्रतिवर्ष अठारदेखि बिस सेन्टिमिटरको दरमा तिब्बतन प्लेट मुनि चाहिँ पसिरहेको छ यो कुरा चाहिँ मैले चाहिँ त्यहाँ विभिन्न स्रोतबाट भर्खरै स्विजरल्यान्डबाट यही भूगर्भमा पिएचडी गरिरहनुभएका शिव सुवेदी हुनुहुन्छ उहाँको लेख मैले हिजै पढेँ यहाँले मलाई फोन गरिसकेपछि मैले चाहिँ यसो खोजेँ डे दे, डेटाहरू खोज्दाखेरिमा चाहिँ उहाँले चाहिँ त्यो कुरा चाहिँ एउटा रिसर्च गरिरहनु भएको छ उहाँ रिसर्च गरिरहनु भएको छ होइन त उहाँलाई म धन्यवाद दिन चाहन्छु कि उहाँको कुरालाई मैले साभार गर्न खोज्छु यहाँ किनभने कि हाम्रो एउटा इन्टेलेक्चुअल चाहिँ एउटा रिसर्चको भाषामा हामीले के भन्छौँ भने कि कहिले पनि कसैको कुरालाई चाहिँ लिइसकेपछि मेरो होइन भन्न चाहिँ भन्न हुन्न उसको हो भनेर मैले भनिदिनुपर्छ त जो मैले लिएँ पनि यसलाई हामीले चाहिँ साहित्यिक चोरी चाहिँ भन्दैनौँ यसलाई अङ्ग्रेजीमा प्लागारिजम भन्छौँ यसलाई हामीले गर्न हुँदैन शिव सुविधिको कुरालाई मैले कोट गर्न चाहन्छु अठारदेखि बिस सेन्टिमिटर र यहाँलाई म भनौँ उन्नाइस सय चौतिस सन्मा तपाईँको पूर्वमा भूकम्प गएको त्यो भूकम्प आठ दशमलव दुई सेन्टिमिटर आई सरी आठ दशमलव दुई म्याग्निच्युडको थियो त्यो म्याग्निच्युडको चाहिँ एकदम नोक्सान गऱ्यो उन्नाइस सय चौतिस इस्वी सम्बन्धमा भन्दैछु मैले भनेपछि अब त्यस्तै भूकम्प आठ रेक्टरभन्दा माथिको भूकम्प आउन तिन सयदेखि पाँच सय वर्षसम्म चाहिँ लाग्छ भन्यो अब ठ्याक्कै डरसा आइपुग्नुभयो हजुर तपाईँले त्यस्तै भूकम्प आउनका लागि तिन सयदेखि पाँच सय वर्ष लाग्छ भन्नुभयो हो दुई हजार बहत्तर सालमा गएको भूकम्प कति ब्याङ्कले जोडेको थियो सात दशमलव आठ यो आठभन्दा माथिको हो होइन होइन मैले आठ दश आठभन्दा माथिको चाहिँ क्यारे चाहिँ भनिरहेछु भने अब आउने भूकम्प भनेको आठ दशमलवन्दा माथि आउनको लागि चाहिँ तपाईँ चार पाँच सय वर्ष कुर्नु पर्यो त्यही हो त्यहाँभन्दा सामाजिक सञ्जालदेखि लिएर अन्य कुरामा के फैलाइयो भने नौ दशमलव आठ रेक्टर स्कुलको भूकम्प आउँदैछ नेपाल छेतविक्ष हुँदैछ भने आम नागरिकलाई त्यो बेकार हो किनभने कि यहाँलाई मैले के निवेदन गर्न चाहन्छु भने कि यो कुरा यहाँलाई पनि जानकारी हुनुपर्छ किनभने त मिडियाको चाहिँ मेन मान्छे नै हो त अब उहाँको रिसर्च लिएर मैले पनि अध्ययन गरेँ अनुसारले मैले पनि आफ्नो मेरो पनि यो भूगोल विषयमै पिएचडी हो होइन अब भूकम्प नै हाम्रो सम्बन्धित हुन्छ होइन त्यस कारणले गर्दाखेरि मैले पनि अध्ययन गर्ने क्रममा यो कुरा चाहिँ मैले पाएको थिएँ कि जुन ठाउँमा अलिक बढी रेक्टरको आठभन्दा को, को भूकम्प आउँछ त्यहाँ लगभग तिन सयदेखि पाँच सय वर्षसम्म चाहिँ अर्को नयाँ ठुलो भूकम्प चाहिँ आउँदैन भन्ने छ अब त्यो मुनि ससानाहरू आउने अर्को कुरा यहाँलाई मैले के भन्न चाहन्छु भने कि र एनर्जीको एकुमुलेसन भन्छौँ हामीले ऊर्जाको सन् सञ्चित ऊर्जाको सञ्चित कुन ठाउँमा बढी भएको छ कति वर्षदेखि भूकम्प आएको छैन पश्चिममा जाजरकोट र बजाङमा आयो अस्ति बजाङमा चाहिँ के अरे चाहिँ योभन्दा पहिला अनि अस्ति चाहिँ जाजरकोटमा यहाँ मैले सुने अनुसारमा त्यहाँ पनि तपाईँको धनै पाँच सय वर्षदेखि चाहिँ ठुलो भूकम्प आएको थिएन आएको थिएन भने पनि अहिले सुरुवात भएको छ तर पनि ठुलो त आएको छैन नि सात पनि बुया होइन आठ पनि बुया होइन त्यो एउटा भूकम्प आउने सिम्टमहरू देखाइरहेछ भूकम्पमा के हुन्छ भने कि तिन किसिमको भूकम्पको सक हुन्छ यहाँलाई भन्छ फोर फोर सक भन्छौँ हामीले भूकम्प मेन भूकम्प आउनुभन्दा पहिलाको भूकम्प त्यसपछि मेन भूकम्प जुन ठुलै भूकम्प हुन्छ त्यसपछि आफ्टर सक भनेको पराकम्प भन् भनिन्छ तिनवटा तिन टाइप्सको चाहिँ भूकम्प यो सब भूकम्पकै पाठ हो यो बिफोर फोर सक भनेको के हो त भूकम्प आउनुभन्दा पहिला त्यसले हल्का ल लक्षण दिन्छ दुई चारवटा दिन भूकम्प चाहिँ तिन रेक्टरको चार रेक्टरको आकआई आकआई आयो यो फेरि चाहिँ तपाईँको के छ भने कि आ ए, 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 एक दिन होइन कि उसो एक महिनासम्म चाहिँ आइ गर्ने होइन पन्ध्र दिनसम्म आइ गर्ने त्यस्तो हुन्छ त्यो एउटा लक्षण जस्तै लक्षणको सन्दर्भमा मैले कुरा गरेँ अब यहाँले प्रश्न गर, गर्नुहुन्थ्यो होला त्यो पहिले आइसकेको कुरा अनि अर्को मेन भूकम्प हुन्छ तब त्यो सुरुवात भइसकेपछि त्यो मेन भूकम्प जुन हुन्छ सेन्ट्रल भूकम्प त्यो भूकम्प भनेको हानिकारक हुन्छ त्यो ठुलो हुन्छ त्यस भनेपछि छ पोइन्ट चार रेक्टर स्केलको भूकम्प अहिले गए पनि योभन्दा ठुलो आउन सक्छ भन्ने तपाईँ तर्क हो पक्कै पनि हो आउन सक्छ सम्भावना छ पश्चिममा सम्भावना छ नेपालको सन्दर्भ त भूकम्प त नगा होइन जस्तै नब्बे सालमा ठुलै भूकम्प गएको हो एकदम हो गएको तर यो पूर्वमा गयो पश्चिममा चाहिँ गएन भन्ने तर्कमा हो यो उहाँले भन्न भयो होइन पूर्व पूर्वमा जाने जान्न भनेको होइन मैले तर पश्चिममा जुन चाहिँ ठुलो भूकम्प जानुपर्ने थियो नि अहिलेसम्म त्यो गएको थिएन क्या यो सुरुवाती चरण सेल्सियस त आयो होला त्यो एनर्जीको जुन चाहिँ एकुबुलेसन जुन एनर्जी जुन ऊर्जाको सञ्चितकरण जुन अन्डरग्राउन्ड चाहिँ भएको छ नि किन दुईवटा प्लेटहरू चाहिँ ठोकिएर फल्ट लाइन भन्छौँ क्या हामीले यसलाई फल्ट लाइनमा जस्तो कि त्यो एउटा एउटा चाहिँ ढुङ्गाले अर्को ढुङ्गाले हान्दाखेरिमा त्यहाँ फिक्सन हुन्छ कि नै फिक्सन हुन्छ नि फिक्सनले चाहिँ तपाईँको ऊर्जा चाहिँ उत्पन्न गर्छ एनर्जी ठ्याक्कै तपाईँको चाहिँ इन्डियन प्लेट तिबेटन प्लेटमा आएर ठोकिन्छ पटक पटकमा फोकिँदाखेरिमा त्यहाँ चाहिँ एजमा किनारमा तपाईँको फिक्सन सुरु हुन्छ फिक्सन सुरु भएपछि स्ट्रेसमा चेन्ज चेन्ज हुन्छ ऊ स्ट्रेस भनेको त तनावमा तनाव भएपछि त्यहाँ चाहिँ फल्ट लाइनहरू चिरिन थाल्छ फल्ट भनेको ब्रन्ज चिरा पर्नु चिरा परेपछि त्यहीबाट त तपाईँको के छ भने कि त्यो के अरे ट्रेमर भन्छौँ हामीले रप्चर भन्छ त्यसलाई फुट्नु ट्रेमर भनेको चाहिँ के कम्पनी चाहिँ सुरु हुन्छ त्यस्तै एउटा चिरा दुईटा चिरा तिनवटा चिरा भयो भने अझै यसको नराम्रो लक्षण हो एकदम राइट कुरा गर्नु यसको बारेमा प्रश्न पार्दैन होइन यो मैले भन्दैछु यसलाई हामीले फल्ट भन्छौँ फल्ट लाइन भन्छौँ हाम्रो नेपालमा फल्ट लाइनको सन्दर्भमा हेर्दाखेरिमा हाम्रो चाहिँ यो तराईको लाइनमा पनि हाम्रो फल्ट लाइन छ नभएको होइन त्यही जोलोजिकल चाहिँ अमेरिकन जियोलोजिकल सर्वे र नेपाल जियोलोजी सर्वेले नै विशेष गरी त अमेरिकन जोलो जियोलोजिकल जो सर्वेले नै नेपालमा पनि ने अध्ययन गर्छ जसो त्यो नेपालको जुन बर्डरी यो हाम्रो तराईको ल्यान्डमा चाहिँ एमएफटी भन्छ चा, मेन फ्रन्ट फल्ट थ्रस्ट भन्छ त्यसपछि के एमबिटी भन्छ त्यो तपाईँको के छ भने कि चुरे राणालाई चाहिँ छोडेर आएको छ ल हेर्नुहोस् है एमबिटी भन्छ मेन बााउन्ड्री थ्रस्ट भन्छ त्यसपछि बिजिएफ भन्छ बिजिएफ भनेको चाहिँ बडीगार्ड फ्रन्ट बडीगार्ड रिभर अर्का खाँची होइन त्यहाँ पनि फल्ट लाइन छ अहिले मैले सुनेअनुसारमा यो केराबारी पनि छ फल्ट लाइन यस्ता ठाउँमा डर हुन्छ यहाँलाई भनौँ त्यसपछि आउँछ एमसिटी एमसिडी भनेको मेन सेन्ट्रल थ्रस्ट अहिले अहिले अस्ति जाजरकोटको भूकम्प भनेको एमसिटी थ्रस्ट ल्याएको हो त्यो त्यो तपाईँको अठाइस डिग्री उत्तरी अक्षांश र बयासी डिग्री पूर्वी देशान्तरको बिचको लोकेसनमा मैले अध्ययन पनि गरेँ तुरन्तै नक्सा बनाएर मैले अध्ययन गरेँ कति डिग्री मेरो भूगोलको मान्छे भूगोलको विद्यार्थी भूगोलकै भाषामा म चाहिँ बोल्ने जिन्दाख्यान्डमा ठ्याक्कै तपाईँको जाजरकोट चाहिँ त्यसको यताबाट चाहिँ एउटा एरोकी खिचेँ यता दक्षिणबाट खिचेँ देशान्तर र अछांशलाई जोडेँ ठ्याक्क चाहिँ जाजरकोट बढ्दो छ यो त्यहाँ ठ्याक्कै त्यहाँ पर्ने क्रममा एमसिटी मेन सेन्ट्रल थर्सको कारणले गर्दामा जाजरकोटको भूकम्प आएको हो र यस्तै गरी चाहिँ अर्को थर्स छ एसटिटिडिएस साउथ टिबेटन डिच्याचमेन्ट सिस्टम भन्छ र पाँचवटा छवटा जति चाहिँ नेपालमा छ चा। अर्को छ एएनएफ एएनएफ भनेको एक्टिभ नर्मल फल्ट यो मुस्ताङमा चाहिँ छ चा त मुस्ताङमा अरू बाँकी चाहिँ चाइनातिर छ चा। दुई तिन हाम्रो नेपालमा पाँच छवटा चाहिँ फल्ट लाइन छ पूर्वदेखि खालि बडीघाट फल्ट फल्ट मात्रै चाहिँ त्यो बिचमा हाम्रो के अरे गुल्मी र के अरे मामा मात्रै त्यो त्यो देखा छ होइन अन्य फल्ट चाहिँ पूर्वदेखि पश्चिमतर्फ चाहिँ छन् चेत्रा चेत्रा अब यस्तो हुन्छ अब मैले भनिहालेँ यहाँलाई त्यो फल्ट लाइनको हिसाबले तराई तो पनि चाहिँ बचेको छैन तराईमा पनि फल्ट हो तर एउटा चट्टानको पनि असर हुन्छ यसमा चट्टानको कमजोरपना र कडापनाको पनि असर हुन्छ पहाडी भूभाग भनेको जस्तो अब त्यहाँ अघि नै पनि यहाँलाई मैले के निवेदन चाहिँ गरिसकेको छु भने कडा चट्टान र नरम चट्टान चुरे डाँडामा भूकम्प बढी जाने सम्भावना हुन्छ किनभने चुरे डाँडा भनेको खुकुलो हो फोक्रो छ कै हो यसलाई हामीले पोरुसिटी स्वायल भन्छौँ भूगोलको भाषामा एकदम पानी हाल्ने बित्तिकै सोख्ने महाभारत रेन्ज चाहिँ त्यस्तो छैन त्यहाँ भूकम्प गए पनि अब भूकम्प गएर भक्काने न भक्काने भनेको होइन है फेरि मैले अलि पावरफुल भूकम्प आउनु अलि म्याग्निच्युड बढी भएको महाभारत आयो बल हो यहाँ त तपाईँको पाँच छमा पनि त्यो तो तोकको पाहाड चाहिँ ला लाग्छ पाँच छ रेक्टरको भूकम्प आयो भने यहाँ ध धसन छ निश्चित छ तोडो छ है त्यो त मैले पटक पटक इन्टरभ्यू दिएको छु एफएमओहरूलाई दिएको छु यहाँहरूलाई पनि पटक पटक यहाँले मलाई चाहिँ बोलाउनु भएको छ अन्य संस्थाले पनि बोलाएको छ म त म त एकदम मलाई थाहा थाहा छ रेक्टरको भूकम्प यहाँका चुरे क्षेत्रमा आयो भने पाहाडै दर्सिन्छ अह पहाड चाहिँ खस खो, खस्न थाल्छ किन किन खस्न थाल्छ भने कि एकदम कमजोर भूभाग हो अहिले पनि हेर्नु न ज्योतिनगर अस्ति म गएँ त्यो मेरो मामा हुनुहुन्छ त्यहाँ चाहिँ साइडमा ज्योतिनगरको मुनि घरमा एकदम बोलाउनु भयो अनि परिवार गएँ त्यहाँबाट मैले अवलोकन मेरो विषय नै त्यही भएकोले मैले हेरेँ त्यहाँबाट मैले सबै मेरो परिवारलाई भनेर ल यो खतरा त्यहाँ मैले चाहिँ के अरे चाहिँ त्यो कछारी चाहिँ प्रोग्राम चाहिँ मा चाहिँ मैले सिद्ध बाबामा कार्यक्रम हाम्रो त्यति बेला को हुनुहुन्थ्यो उद्योग मन्त्री चाहिँ हाम्रो के अरे लिलागिरी हुनुहुन्थ्यो उहाँ त्यसपछि त्यहाँको सिद्ध बाबा क्षेत्रको चाहिँ त्यो सामुदायिकको चाहिँ अध्यक्ष लगायत लगभग पचास साठीजना मान्छे थिए मलाई विज्ञ भनेर चाहिँ त्यहाँ चाहिँ बोलाएको थिएँ विज्ञ त होइन म तर पनि बोलाएको थिएँ अन्त मैले सही भन्देँ य यसको सुरक्षा चाहिन्छ भने या त यसलाई चाहिँ ताक्नुहोस् फाल्न पर्यो थाहा काटेर फाल्नुहोस् पर्यटकीय रूपले यसलाई विकसित गर्नुहोस् होइन मन्त्रीजी यसै नै भन्ने फेरि फेरि स्पष्ट भनिदिएँ होइन भने यो चाहिँ ज्यान मार्ने खालको काम चाहिँ भएको छ हेर्नु आज यसको मुनि चाहिँ कति मान्छे कति बस्तीहरू छन् यहाँ यो चुरे पहाडलाई चाहिँ तपाईँको उत्खनन गरेर अथवा त्यसलाई व्यवस्थित गर्न सकियो भने त्यो समस्या हुँदैन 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 चुरे पहाड चाहिँ खतरा छ मैले बार भन्छु महाभारत पार्ट त्यति छैन महाभारत पाठमा अब हामीले वर्षौँदेखि कैयौँ पुस्तादेखि हामीले चाहिँ अवलोकन अब हामीले विगतका पुर्खाहरूबाट पनि थाहा पाएका छौँ त्यस्तो मैले अब मैले पनि अब पाहाडी एरिया लगभग लगभग पहाडी जिल्ला त धेरै म घुमिसकेका छु किनभने यो प्रोजेक्टको कामले पनि म धेरै ठाउँमा चाहिँ घुम्छु अस्ति पनि म चाहिँ उहाँ मनाङ जिल्ला गएँ त्यहाँ चार पाँच वर्षपछि त्यहाँको चट्टान हेरेँ सब हेरेँ तर यो यस्तो कमजोर भूभाग त मैले कहीँ देखिनँ जुन मैले पुस्तकमा मैले सैद्धान्तिक रूपले पढ्थेँ त्यो मैले प्र्याक्टिकल आँखाले हेरेँ र माटो पनि टेस्ट गर्थेँ बरु डरलाग्दो खुलासा गर्नुभयो क्या डक्टर साहब यहाँले कि चुरे पहाड क्षेत्रमा देखि छ रेक्टरको भूकम्प गयो भने पहाडै भत्किन सक्छ भन्ने तपाईँ तर्क समान रहन्छ अब त्यसको चाहिँ त्यसको चाहिँ फोकस चाहिँ त्यसको चाहिँ इपी सेन्टर यहाँ पर्नु पऱ्यो फेरि इपी सेन्टर यहाँ पर्छ जस्तो अहिले मानौँ न जाजरकोटमा त्यसको इपी सेन्टर फोकस भन्छ जहाँबाट उत्पत्ति हुन्छ केन्द्र ला रामी डाँडा भन्ने ठाउँबाट भए भएको रहेछ डाँडाको अब त्यसको ठ्याक्कै माथि गाह्रो त्यसको असर त त्यहाँ था त्यसलाई इपी सेन्टर भन्छौँ इपी सेन्टर चाहिँ यदि यही पर्छ भने चाहिँ त भ्याइदिइहाल्छ नि त डेन्जर कुरा यस जस्तो एउटा सामान्य पानी आउँदा त त्यसै पनि पानी नआउँदा पनि त्यो भुरभुरे चाहिँ त्यो सुक्खा माटो चाहिँ खसेको चाहिँ यहाँले पनि त अवलोकन गर्नु होला नि अब यो जोखिमबाट बस्नका निम्ति यहाँको स्थानीय सरकार प्रदेश सरकारले अब खेल्नुपर्ने भूमिका के लाग्छ जस्तो लाग्छ ओहो यो त मैले पटक पटक पड़ा भन्दै भनिरहेको छु कि केन्द्र सरकार प्रदेश सरकार स्थानीय सरकार तिनवटै सरकार मिलेर यस्तो खालको यो, खाल यो समस्यालाई समाधान तत्काल गर्नुपर्छ यो भोलि गरौँला भोलि गरौँला भन्ने भन्ने नै होइन यो कुनै पनि चिजलाई हामीले प्राथमिकता बेसिसमा काम गरेर कुनै प्रोजेक्टमा काम गर्छौँ कि नै त्यस्तै गरेर यो प्रोजेक्टमा यसलाई प्राथमिकता बेसिसमा राख्न पर्छ यो चुरेको छिटै तपाईँको चाहिँ व्यवस्थापन भएको गर्ने के त त्यसो भए अब चुरे त फोडेर फाल्ने भन्ने कुरा त नहोला गर्ने के भन्ने कुरा मैले यहाँलाई के भन्न चाहन्छु भने कि मैले भनिहालेँ नि अब त्यहाँको माटो त्यो टेस्ट गरौँ माटो र चट्टानको आयु हुन्छ सय वर्ष पचास वर्ष डेढ सय वर्ष दुई सय वर्ष पाँच सय वर्ष कति वर्षसम्मको चट्टान हो नेपालमा त्यो सम्भावना छैन भने एउटा मेगा प्रोजेक्ट लन् त्यहाँ चाहिँ हामीले लन्च गरौँ विदेशीलाई चाहिँ बोलाउँ विदेशको चाहिँ भूगर्भ अध्ययनकर्ताहरू के अरे वैज्ञानिकलाई हामीले बोलाउँ अमेरिकन प्रोजेक्टहरू छन् ब्रिटिस प्रोजेक्टहरू छन् जापानिज प्रोजेक्टहरू छन् बोलाऊँ अनि यो काममा अगाडि लगाम र त्यहाँ माटो टेस्ट गरौँ जुन भाग चाहिँ चाँडै तपाईँको पाँच सात वर्षमै त्यो त धसना ला छ त्यो त्यसलाई हामीले फालौँ र बाजे सय डेढ सय दुई सय तिन सय वर्षसम्म रहनेलाई त त्यसलाई व्यवस्थित गरौँ के वाल लगाउने हो सिमेन्टेड वाल लगाउने हो नि कि अथवा तार बाली जाली गर्ने हो कि अथवा त्यहाँ वृक्षारोपण चाहिँ गर्ने हो कि तर कमजोर भागलाई फालौँ र त्यो माटोलाई व्यवस्थापन गरौँ त्यो नफाली हुँदैन होइन होइन मैले त पटक पटक भनिरहेको छु यदि यदि होइन अहिले एकछिनलाई केही भएको छैन भनेर भन्नु भएन नि अहिले एकछिनलाई केही यो त जति बेला पनि हुने सम्भावना हो यदि सम्भावना छ भने जसो घर च चर्कन्छ भने पनि तपाईँको मनमा यो घर मेरो चर्क्यो घर भोलि गएर केही होला केही कारणले घर चर्क्यो भने पनि त्यो घरलाई टाल्ने अथवा त्यो घर भत्काएर अर्को बनाउने प्रयास गर्नुहुन्छ कि नै त्यस्तो भत्केको घरमा बस्न खोज्नुहुन्छ चिरिएको घरमा बस्नु खोज्नुहुन्छ त्यस्तै गरी यदि यो खतराजन्य हो भने किन खतराजन्य गरेर ज्यान मार् ज्यान मार्ने चाहिँ मान्छेको ज्यान मार्ने चाहिँ हामीले काम गर्ने के सरकारले चाहेन के हुन्न यहाँ यत्रो यत्रो चाहिँ प्रोजेक्टहरू यत्रो यत्रो काम भएको छ विकासका कामहरू हुन्छन् कुन ठुलो कुरा हो होइन अरू विकासका काम चाहिँ एक वर्षको लागि बन्द गर्दो गरौँ त्यो जम्मै विकासको चाहिँ बजेट त्यसमा लागु गरौँ न होइन त्यो भएमा चाहिँ यो एकदमै यदि त्यसलाई नजरअन्दाज गरियो सरकार राखिएन भने भयावह स्थिति हुन सक्छ एकदमै एकदमै भयावह हुन्छ म पटक पटक मैले चाहिँ भनिरहेको छु इन्टरभ्यूको क्रममा अरूले पनि त्यही कुराहरू चाहिँ मैले सुन्छु अरूले दिएको इन्टरभ्यू पनि उहाँहरूको पनि त्यही कुराहरू नै हुन्छ यो त अन्डरस्टुड कुरा हो यो त यो त अभियस भन्छ यसलाई यो त सबैले चाहिँ के अरे अहिले छ दशमलव चार एक भूकम्प गयो हजुर हजुर अब अर्को भूकम्प आउनका निम्ति त अलिक लामै प्रतीक्षा गर्नुपर्छ होइन अब यस्तो छ अब लामो प्रतीक्षा मैले यहाँ भने नि अब भूकम्प चाहिँ अस्ति चाहिँ तपाईँको चाहिँ बझाङमा चाहिँ तपाईँको छ दशमलव चाहिँ कति थियो तिन छ दश एक थियो तिन थियो क्या अहिले छ दस चार आयो त अहिले योभन्दा ठुलो भूकम्प भनेको छ भन्दा माथि सात आठ आउनको लागि त अलिक टाइम लाग्ने मैले सम्पूर्ण जनमानसलाई के भन्न चाहन्छु भने यो भूकम्प हाम्रो नेपाल भूकम्पीय क्षेत्र नै हो प्रकृतिले प्रकृति प्रदत्त प्रकृति हो यो प्रकृतिले जे गर्छ त्योलाई हामीले आत्मसात गर्नै पर्छ किनभने कुनै मान्छेले गरेको होइन यो त्यस कारणले गर्दाखेरिमा यो आउँछ जान्छ होइन अब चाँडै मरेर छ भने मरिएला भनेर यसरी जीवनलाई जर्नलाइजेसन गर्नुपर्छ सामान्यकरण यसमा चिन्ता मानेर डराएर त्रासमा बस्ने चाहिँ होइन होइन हामी सुरुजी ठाउँमा छौँ कहाँ सुरु चाहिँ चौछौँ हामी के तराईमा जान्दा भएको तराई पनि त मैले भनिहालेँ नि फल्ट नै छ त यहाँ पनि त देखाएको छ यहाँ व्यक्ति फल्ट त यति तराईबाट त गएको छ मेन फ्रन्टल थस्ट भन्छ के यहीँबाट चिरा फल्टलाई यहाँलाई अझै पनि जानकारी हो दुईवटा चाहिँ प्लेटहरू बिचमा मिल्दाखेरिमा जुन ग्याप हुन्छ नि चिरा चाहिँ त्यसलाई फल्ट भन्छ के त्यो त यस्तो त यस्तो त तपाईँको पाँच छवटा छ के यो फेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छ फेरि खालि मैले बडीघाट जुन छ नि बडीघाट फल्ट त्यही मात्रै त्यही त्यही एरिया मात्रै छ बढी अँ त्यहाँ पनि डर भयो त अब कहिलेदेखि अब के अरे अर्घाघाँटी क्षेत्र हो होइन बडीघाट भनेको त रिभर हो नि होइन नदी अब भनेपछि चाहिँ तपाईँ अर्घाघाँटी क्षेत्रमा कहिलेदेखि भूकम्प आएको छैन बाबलुङ बिच्नु पर्यो राइट कुरा हो त मैले हो त्यो एरिया भनेको मैले त्यस कारणले यसमा चिन्ता मान्ने जरुरत होइन यो त प्रकृतिको नियम हो प्रकृतिले जे गर्छ त्यसलाई हामीले आत्मसात गर्नैपर्छ यो एउटा मानवीय स्वभाव पनि हो र हामी जस्तो मानव अहिलेको आधुनिक युगको मानव त्यसै टेन्सनमा बस्ने पनि होइन अब डर साहब अब यो सचेतना कि यस्ता यस्ता प्रकम्पनहरू वास्तवमा भूकम्प गएको गाई छ यो परिस्थितिमा आम नागरिक छन् अप्नाउने सचेतना के हो खास के गरिनुपर्छ अब यसमा के छ भने कि सचेतनाको बारेमा भन्नुपर्दाखेरिमा कस्तो हुन्छ भने कि तपाईँको भूकम्पको बारेमा सम्पूर्ण सर्वसाधारण पुरा सबै जनता नेपालभरि चाहे शिक्षित हुन् शिक्षितले त थाहा पाए धेरैले पनि अब थाहा नपाएनन् शिक्षित हुन् अशिक्षित हुन् सम्पूर्णलाई भूकम्प के हो भनेर जानकारी गराउनुपर्छ र भूकम्पबाट बस्नको लागि आइसकेपछि भूकम्पबाट बस्ने उपायहरू गर्नुपर्छ र भूकम्पका केही लक्षणहरू पनि छन् भूकम्प आउनुभन्दा पहिला केही लक्षणहरू छन् एक्ज्याक्ट त होइन तर यो धेरै जसो मिल्न गएको छ कस्तो छ एउटा कुरा पहिलो नम्बरको लक्षण के हो भने कि जनावरहरूको अव्या व्यवहारिकपना अस्वाभाविक व्यवहार जनावरहरू दोस्रो कुरा के छ भने कि पृथ्वीको यो लेभल चाहिँ तलमाथि उठ्ने हुन्छ तलमाथि उठ्ने हुन्छ र म अघि नै फोहोर सकको बारेमा कुरा गर्छु मेन भूकम्प आउनुभन्दा पहिला त्यो ससा ससाना भूकम्पहरू आइरहेको छ अब यस्ता खालका र पृथ्वीको तह माथि उठ्ने धस्ने र कुवा नदीको पानीमा परिवर्तन देखा पर्छ कुवाको पानीमा उछल्ने माथि आउने अब त्यो जम्मै जानकारी हुनु पऱ्यो हजुरले यहाँले बहुत राम्रो एक्ज्याक्ट इन टाइममा चाहिँ सचेतनाको चाहिँ हजुरले कुरा ल्याउनु हो त्यो यस्ताको बारेमा भूकम्प आउने बित्तिकै हप्तभन्दा पहिला अब कुवाहरू छ भने अथवा नदीहरू छ भने होइन अब पृथ्वीको सन्दर्भमा हेर्दै हेर्ने भने के भएको छ त पृथ्वी होइन र जनावरहरूको प्रकृति कस्तो छ एकपल्ट के भएको थियो भने कि थाइल्यान्डमा जब दस बाह्र वर्ष भयो बाह्र पन्ध्र वर्ष सुनामी आयो वहने वहने सुनामी भनेको जमिनमा आउनेलाई भूकम्प भन्छ त्यही भूकम्प पानीमा आउँछ भने त्यसलाई सुनामी भन्छौँ है त त्यहाँ रिङ अफ फायर भन्छ पेसिफिक रिजनमा त्यहाँ बढी आउँछ भूकम्प आउने ठाउँ सबभन्दा बढी भनेको रिङ अफ फायर हो प्रशान्त महासागरीको पेटी छ रिङ अफ फायर अब त्यहाँ तपाईँ के भइदियो भने त्यहाँ सुनामी आउँदाखेरिमा तपाईँको त्यहाँ ब जङ्गलमा चरिरहेका चाहिँ हात्तीहरू चाहिँ के गरे भने कि कराउँदै भित्रतिर पस्यो कि जङ्गलभित्र चराचुरुङ्गीहरू एकदम आत्तिए के सुनामी अझ आएको छैन पाँच दस मिनटपछि चाहिँ बल्ल त्यसको लहर आएछ दस पन्ध्र मिनटपछि तर उनीहरू भित्र भागे अनि मान्छेमा चाहिँ के छ भने कि ऊ यो के हुन लायो हो के के एउटा प्रलय हुन लायो भन्ने अर्थ चाहिँ लगाए त्यो भएको र त्यति बेला यहाँलाई पनि जाने गराउँ कि लगभग तिस मिटर माथि पानी उछाल खाएर ब्याङ्कक लगायत सम्पूर्ण इन्डोनेसिया थाइल्यान्ड जम्मै भ्याएको थियो नि पानीको उछाल छाल चाहिँ छालिस मिटर माथिको भनेपछि चाहिँ यहाँको दस मिटरको चाहिँ घर हुन्छ मोटामोटी दस फिटको हुन्छ होइन दस चाहिँ तिस लगभग लगभग तेत्तिस फिट भयो तेत्तिस फिट लगभग भयो अझै बढी हुन्छ कि तिस मिटरमा तिस मिटरमा तिस त्यहीँ नब्बे नब्बे फिटभन्दा माथि हुन्छ दस बाह्र फिटको घर हुन्छ त्यत्रो फिट पानी माथि उछालेर पुरा ब्याङ्कक सिटी पुरा खतम चाहिँ पारेको थियो त्यति बेला त्यो जनावरहरूले जानकारी दिएका दे, थिए त्यो लक्षण कुरा गरेँ मैले यहाँ यस्तै गरी चाहिँ अब कुवाको पानी मैले भने नदीको पानी भने अप एन्ड डाउन हुने सामान्य अवस्थामा पनि अप एन्ड डाउन हुने होइन उछाल आउने एउटा कुरा अर्को भूकम्प ससाना भूकम्पहरू आउने फोर्सेकहरू चाहिँ आउने त्यो होइन अब यी आदि कुराहरू हल्का चाहिँ लक्षण हुन् तर एक्ज्याक्टनेस छैन संसारभरि कसैले भन्न सक्दैन वैज्ञानिकहरू यसमा लागेका छन् त पत्ता लगाउन सकेका छन् भूकम्प कहिले आउँछ भूकम्प कहिले आउँछ सन्दर्भमा कसैले अहिलेसम्म भन्न सकेको छ भन्न सक्ने अवस्था अनुमान मात्रै हो अनुमान गर्ने हो अनुमान गर्ने हो त्यतिकै हावाको दर्क बोल्ने बोल्ने कुरा होइन र अब करिब अन्त्यमा छ डर छ वास्तवमा एउटा विडम्बनापूर्ण स्थिति हो बुनाको कयौँ नागरिकहरूले ज्यान गुमाए कयौँ घरबार विहीन छन् कयौँ जीवन र मृत्युको दोसारमा अल्जेका छन् घाइते छन् यस्तो परिस्थिति छ अहिले मुलुकको हामीले हेर्दाखेरि पश्चिम क्षेत्रमा रुहावासी छ एकदम त्यो पीडा पूर्वलाई पनि हो त्यो पीडा दक्षिणलाई पनि हो उत्तरलाई पनि हो हरेक ठाउँलाई हो यस्तो परिस्थितिमा विषम परिस्थितिमा तपाईँ यो टेलिभिजन हेर्ने आदरणीय महानुभावलाई के भन्न चाहन्छु अन्त्यमा टेलिभिजन बुद्ध टेलिभिजनको माध्यमबाट सम्पूर्ण दर्शक बेनले जुन यसलाई चाहिँ हेरिरहनु भएको छ उहाँहरूलाई म के विनम्र अनुरोध गर्दछु भने कि हामी जुनसुकै ठाउँमा रहँ चाहे पहाडी जिल्ला बसौँ चाहे हिमाली जिल्ला बसौँ चाहे तराई जिल्ला बसौँ अब यो भूकम्प भनेको प्राकृतिक नियम हो प्रकृति प्रदत्त हो यो कुनै पनि मानवले गरे यो यो अब नेपालको लोकेसन अवस्थिति नै यस्तै छ भूकम्प चाहिँ भूकम्पीय क्षेत्र पक्कै पनि हो तर भूकम्प आउला भनेर डराएर बस्नु भएन हामी यसलाई चाहिँ सामान्यकरण बढेर बस्नुपर्छ अब अन्य ठाउँमा जापानमा त डेली भूकम्प जान्छ नि त मैले भन्छु कि अन्य ठाउँमा पनि जान्छ नि त सुनामी आएर चाहिँ यहाँ अब सुनामी आउन समुद्र छैन तर समुद्रका चाहिँ देशहरू त सुनामीले भ्या छ तर त्यस्तै गरी चाहिँ यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु दर्शक कि कि धैर्य धारण गरेर बस्ने र भूकम्प आइसकेपछि भूकम्प आउनुभन्दा पहिला पनि केही समयसम्म लगभग दसदेखि तिस सेकेन्डसम्म भूकम्प रहन्छ है यसो समय हो त्योभन्दा धेरै रहन्न दसदेखि तिस सेकेन्ड भने यो बिचमा केही गर्न सक्नुहुन्छ भने जस्तो कि अब बिजुलीको चाहिँ बिजुली अफ गर्ने अन्य विद्युतीय सामग्रीहरू अफ गर्ने त्यो गर्न सकिन सकिन्छ होइन भने सुस्तरी चाहिँ बाहिर चाहिँ खुल्ला मैदानमा जानुहोस् सक्दै सक्नुहुन्न भने टेबल मुनि चाहिँ बस्नुहोस् ढोगाको चाहिँ मूल छ चा। त्यहाँ उभिनुहोस् नआतिनुहोस् समूहमा बस्नुहोस् एक्लै नबस्नुहोस् र डराइरहेको मान्छेलाई वृद्ध बालबालिका डराइरहेछ उनीहरूलाई सान्त्वना दिनुहोस् या केही होइन भर्खर जान्छ भनेर सात्वना दिइदिनुहोस् भन्दै म यहाँहरूलाई यो निवेदन गर्न चाहेँ न तिर्नुहोस् यो चाहिँ प्रकृति आ, को नियम हो विधिको विधान भन्छ नियतिको खेल पनि भन्न मिल्छ यहाँ कि प्रकृतिमा प्रकृति पनि आफैमा एउटा नियति हो नियतिको खेल भनिन्छ त्यस कारणले यो भूकम्प जानुमा मान्छेले गरेका क्रियाकलापहरू मान्छेका कर्मका कारणले यो जान्छ जान्दैन होइन अब मानवीय कारण पनि छ है मानवीय कारण हुँदै होइन भनेको होइन मैले मानवीय कारण छ हजुरले बल्ल प्रश्न गर्नु हो यसलाई मालिक कारण कुन कसरी छ भने तपाईँको जस्तो कि अब वनजङ्गलहरू चाहिँ विनाश गर्ने बाटो खाडो चाहिँ खन्ने होइन अब तपाईँको कमजोर बनाइदिने होइन अब बाटो पनि विकास र विनाश र दुई सँगै जाने चिज हो विकास गर्नलाई बाटो खन्न पऱ्यो त्यसले विनाश त पक्कै लिएर आउँछ यस कारणले अब यसरी चाहिँ त्यो ठाउँ कमजोर पहाड कमजोर बनाइदिएपछि त वृक्षारोपण गर्ने ठाउँमा हामीले वृक्षारोपण गरिरहेका छैनौँ खुल्ला राखिरहेका छौँ अनि गएर चाहिँ पाहाड चाहिँ हल्लिरहेको छ बाटोघाटो बनाइरहेका छन् सक्ने नसक्ने गाडीहरूका पावरहरूले चाहिँ त्यहाँ चाहिँ हल्लाइरहेछ पुरा कमजोर भूभाग भनेपछि त्यहाँ थोरै पनि चाहिँ भूकम्पको म्याग्निच्युड आउँदाखेरिमा ट्रेमर के कम्पन सुरु हुँदाखेरि मात्र तँ त हल्ल नि भयो पहिरो जानी भयो पहिरो गयो भने पुरा सखा पार्छ नदीको नदीलाई थुन्यो भने फेरि बारी आउँछ ल्याएर हेर्नुहोस् न भूकम्पले कतिवटा काम गर्छ भर्लाइदियो पाहाड खस्यो पाहाड खसेर चाहिँ पहिरो खस्यो उता मान्छेलाई चाहिँ पुऱ्यो उतातिर नदी त्यही छेउमा किनभने जहाँ पाहाड हुन्छ त्यहाँ नदी प्रायः हुन्छ गल्छी हुन्छ नि त नदीलाई चाहिँ त्यहाँ छेक्यो थुन्यो थुन्ने बित्तिकै पा ताल बन्यो त्यो फुटेर तपाईँको चाहिँ बाढी बनेर बगाएर लिएर गयो यस्ता यस्ता खालका चाहिँ पनि मानवीय कारण चाहिँ छन् त्यसकारणले धेरैजसो चाहिँ भूकम्पीय क्षेत्रमा तपाईँहरूले मानिसले के गर्नुपर्छ भने कि त्यस्तो खालको क्रियाकलापहरू नोक्सान गर्ने खालको क्रियाकलाप भोलि गएर असर गर्ने खालको क्रियाकलापहरू अप्नाउनु भएन महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद हस् यहाँलाई पनि धन्यवाद र बुद्ध टिभीलाई पनि मलाई हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभाव भूकम्प र यसले पार्ने प्रभाव हामीले अप्नाउने सचेतता यी विविध सन्दर्भसँग जोडिएर आज हामीले कुराकानी गऱ्यौँ भूगोलविद विश्लेषक प्राध्यापक डाक्टर भोजराज खडेरियासँग एउटा प्राकृतिक विपत्तिको घडी छ अप्ठ्यारो जसलाई पनि पर्न सक्छ यो अप्ठ्यारो परेको बेलामा हाम्रो एउटा सानो सहयोगले कसैको जीवन बाँच्न सक्छ भने सहयोग किन नगर्ने यो अहिले अप्ठ्यारो परेको बेलामा सबैको साथ र सहयोग रहोस् र जाजरकोटवासी र रुकुम पश्चिमवासीले हामीले गरेको सहयोगले नयाँ जीवन बाँच्न पाउन् जो जीवन बाँचेका छन् जसले जीवन दिवंगत बन्यो जसको जीवन त्यो आत्माले शान्ति पाओस् भन्ने कामनासहित आजको यो कार्यक्रमबाट प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार